अनि दोस्रो लेटर प्याडमा प्रधानाध्यापक रामकिशोर आरक छ सिग्नेचर। तपाईँ भन्नुहुन्छ म 3 दिनपछि म बैठक बोलाएर त्यसको डिसिजन दिन्छु। ठिक, यता यहाँले म परमानन कि उहाँले म परमानन? जबकि विद्यालयको माइन्युट रजिस्टर विद्यालयको सचिवालयमा छ, विद्यालयको छाप लेटर प्याड विद्यालयको सचिवालयमा छ। विद्यालयमा त्यस्ता निर्णय भएका कुनै पनि निर्णय भएका चाहिँ छैनन्। विद्यालयभन्दा बाहिर विद्यालयमा हुँदै नभएको लेटर प्याड छाप कृत्य गरेर त्यस्ता लेटर प्याड र त्यस्ता छापमा चाहिँ तिनी कुराहरू हेडमास्टर हटाउने, हेडमास्टर बनाउने, अर्को भलाइ बनाउने अनि खाता सञ्चालन गर्ने जस्ता निर्णयहरू पालिकामा बुझाए। अझ त्यो माइन्युटमा मिति पनि छैन। प्रधानाध्यापक बनाउने काम कर्तव्य गाउँपालिका हो कि विद्यालय व्यवस्थापन समितिको हो? हजुर, हामीले किन आक्षेप लगाइएको छ? गाउँपालिकाले किन आक्षेप लगाइएको छ? काम कर्तव्य कसको हो? त्यो विद्यालय होइन, निमित्त प्रह हुँदै थप अर्को नयाँ निमित्त प्रह बनाउनु भयो भन्ने कुरा छ। गाउँपालिकाको काम होइन बनाउने। कहीँ अधिकारमा लेखेको छ गाउँपालिकाले प्रधानाध्यापक होइन, बनाओस्। विद्यालय व्यवस्थापन समितिले दिएको निवेदनलाई तपाईँले सदर गरिदिनु भएछ त होइन? विद्यालय व्यवस्थापन समितिको काम हो। विद्यालय व्यवस्थापन समितिले जे निर्णय गर्छ अध्यक्ष प्रधानाध्यापक बनाउनु त्यसको काम हो। तपाईको अफिसियली चिठी त्यो दर्ता भइसकेको मेरो तोप कर्मचारी अधिकारीले लगाएको तोप उहाँले फेसबुकमा हाल्न पाउने कि नपाउने एउटा बौद्धिक वर्ग भएर र एउटा टिचरको सम्मानित पेसा भएर अनि गएर चाहिँ हो मलाई गाली गरेर मलाई मत पर्छ किन? जसले गल्ती गर्छ ऊ पो डराउँछ होइन। जसले चाहिँ जो आवेशमा आउँछ उसले आवेशमा त गल्ती त गर्छ। हकिल आवेशमा आएर गल्ती गर्छ नि, गल्ती गर्छ बेफाइदा कसलाई हुन्छ? मलाई त हुँदैन। सिङ्गो गाउँपालिका सचिवको सिग्नेचर छ। पहिला सुन्नुहोस्, सदस्यको सुन्नुहोस्, मलाई सबै थाहा भन्नै पर्दैन। तपाईँले भनेको कुरा हो नि, मलाई सबै थाहा छ। तर के हुन्छ भन्दाखेरि चाहिँ त्यो चिठी पनि आधिकारिक हो कि होइन भन्ने कुरो जाँच्न पर्छ नि। यति नजाँचिकन मैले मात्रै एक निर्णय गर्नु जाँच्ने कुरा त हुन्छ। अनि मैले एक निर्णय दिनु सक्छु त? तर त्यो चिठी आधिकारिक हो कि होइन, त्यो लेटर प्याड कहाँ आयो, छाप कहाँ आयो, अनि हरिशन्द्र प्रजापतिको चाहिँ बैठकमा दिएको थिएन, बसेको हो कि होइन भन्ने कुराहरू चाहिँ म तुरुन्तै डिसिजन दिन सक्छु र सक्दिनँ। ठिक छ, भ्रष्टाचार गर्छ कसैले, अमर्यादित काम गर्छ भने त्यस्तो अवस्थामा हामी पनि त्यस्ता प्रहको विपक्षमा हुन्छौँ। त्यस्ता प्रहलाई हामीले साथ दिँदैनौँ। तर म यति बेला रूपन्देही जिल्ला गैंडा गाउँपालिकामा छु र गैंडा गाउँपालिकामा पछिल्लो पटक शिक्षा क्षेत्रमा देखिएको शिक्षा क्षेत्रमा देखेको अस्तव्यस्तको बारेमा नयाँ सूचना, नयाँ अपडेट दिन गइरहेको छु। रूपन्देही जिल्लाको गैंडा गाउँपालिका वडा नम्बर 4 मा रहेको मुक्तिधाम आधारभूत विद्यालयमा विद्यालय व्यवस्थापन समितिले निमित्त प्रह नियुक्त गर्ने विषयलाई भएको जुन समस्या हो त्यो समस्या समाधान नहुँदै फेरि गैंडा गाउँपालिका वडा नम्बर 3 मा रहेको विष्णुपुरा माध्यमिक विद्यालयमा प्रधानाध्यापक हरिशन्द्र कहाँरलाई हटाएर नयाँ प्रधानाध्यापक राख्ने काम भइरहेको छ। प्रधानाध्यापक हुँदाहुँदै उक्त प्रधानाध्यापक हरिशन्द्र कहाँरसँग कुनै पनि स्पष्टीकरण नलिकन सफाइको बाटोहरू नअप्नाइकन एक्कासी हटाएर विद्यालयको लेटर प्याड दुरुपयोग गरेर, छाप दुरुपयोग गरेर अथवा कृत्य र नक्कली लेटर प्याड र माइन्युट रजिस्टरमा माइन्युट गरेर गाउँपालिकामा नयाँ प्रधानाध्यापक नियुक्त गर्नको निम्ति निवेदन दिएको छ। यसबारेमा गैंडा गाउँपालिकामा क्रियाशील नेपाल शिक्षक महासङ्घ, नेपाल शिक्षक सङ्घ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका शिक्षक प्रतिनिधिहरूले त्यसको विरोध स्वरूप यहाँ ज्ञापन पत्र दिन आइरहेका छन् र हामी यसै विषयलाई लिएर विभिन्न शिक्षक सङ्गठनहरूले विद्यालयमाथि, शैक्षिक क्षेत्रमाथि भएको हस्तक्षेपका विरुद्धमा गरिएको विरोध र ध्यानाकर्षण बारे तपाईँलाई अपडेट गर्न गइरहेका छौँ। र त्यो भित्र आज सो विद्यालयको विद्यालय व्यवस्थापन समिति सदस्य सचिव विहीन विद्यालय व्यवस्थापन समितिले अराजक गतिविधि गरेको कारणले यहाँहरूको उपस्थिति, यहाँहरूको चाहिँ विचार विमर्शको नितान्त आवश्यकता छ। करिब 6 महिनादेखि विद्यालय व्यवस्थापन समितिले विभिन्न नाममा, विभिन्न बहानामा हेडमास्टर हटाऊ अभियान चाहिँ रचेको छ, जसमा चाहिँ सालेपा नगरेको, सामाजिक लेखा परीक्षण नगरेको त 1 वर्ष भयो र विद्यालयमा 3 वटा चोरीका घटनाहरू भए। पुष महिनाको 31 गते 2टा मोटर 6:35 चोरी भयो। 11 दिनपछि सीसी क्यामेराको तार काटियो र त्यसको केही दिनपछि
एउटा कम्प्युटर मोनिटर समेत चाहिँ चोरी भयो, जसको लागि प्रधानाध्यापक हमेसा चाहिँ विद्याशालाई बोलाएर कानुनी प्रक्रिया अगाडि बढाएकै हो। र भिडियो रेकर्डिङ समेत हुँदाहुँदै को व्यक्ति हो, कहाँको हो, कुनै जान पहिचान, कुनै चिनजान चाहिँ आएन। र मैले समितिलाई पटक पटक यस सम्बन्धी थप रणनीतिहरू बनाउन चाहिँ प्रयास गर्दा समिति कहिले जुट्ने, कहिले विद्यालय व्यवस्थापन समिति आउने र अध्यक्षले होइन यसको त सरासर जिम्मा तपाईँको, हामीले के जान्ने भन्ने। आज आएर तिनै मुद्दालाई उठाएर हेडमास्टरले काम गर्न सकेन, हेडमास्टर फेर्ने, हेडमास्टर हटाउने अभियान चाहिँ जारी गरेको छ, जसको लागि चाहिँ यही 28 गते हेडमास्टर फेर्ने गैंडावा गाउँपालिकामा आएर चाहिँ निर्णय चाहिँ विद्याशाको निर्णय चाहिँ पेश गरेका छन्। जबकि विद्यालयको माइन्युट रजिस्टर विद्यालयको सचिवालयमा छ, विद्यालयको छाप लेटर प्याड विद्यालयको सचिवालयमा छ, विद्यालयमा त्यस्ता निर्णय भएका कुनै पनि निर्णय भएका चाहिँ छैनन्। विद्यालयभन्दा बाहिर विद्यालयमा हुँदै नभएको लेटर प्याड छाप कृत्य गरेर त्यस्ता लेटर प्याड र त्यस्ता छापमा चाहिँ तिनी कुराहरू हेडमास्टर हटाउने, हेडमास्टर बनाउने, अर्को भलाइ बनाउने अनि खाता सञ्चालन गर्ने जस्ता निर्णयहरू पालिकामा बुझाए। अझ त्यो माइन्युटमा मिति पनि छैन र त्यो माइन्युटमा कति खाता नम्बर विद्यालय कुन खाता नम्बर हो त्यो पनि छैन। यस्ता गतिविधिमा हाम्रा प्रमुख प्रशासकीय अधिकृतले त्यसमा चाहिँ तोकादेश लगाइसक्नु भएको छ। मैले माने तोकादेश लगाउनु त्यति गलत नहोला, तर जो हाम्रो चाहिँ रक्षक हो, जसलाई हामी सर्वेसर्वा चाहिँ ठानिरहेका छौँ, उहाँबाट हामी यस्ता कुराको अपेक्षा चाहिँ गरेका छैनौँ। त्यस्ती बैठकहरूमा सदस्य सचिवको उपस्थिति छैन। कसरी त्यो कार्यालयको लेटर प्याड अगाडि चाहिँ जान्छ, कसरी त्यो वैध हुन्छ, एउटा कुरा। अर्को कुरा, हेडमास्टर हटाउनै छ भने हेडमास्टरको पत्ता, हेडमास्टर चाहिँ लाई सफाई दिने मौका, क्लेम के हो, हेडमास्टर दोषी के छ, कति दोषी छ, के गर्यो, सो कुराको जाँचबुझ हुनुपर्छ। मलाई त म कुनै तरिकाले दोषी चाहिँ देखिएको छैन। यदि दोषी ठहर्छु वा ठहरिने छु भने म सो बापतको चाहिँ दण्ड र जरिवाना जे कानुन बमोजिम सजाय हुन्छ सो चाहिँ भोग्न तयार हुन्छु। र यी सबै नहुँदा हुँदै पनि आज चाहिँ व्यवस्थापन समितिले पालिकामा हेडमास्टर हटाउने चाहिँ निर्णय गरेर बुझाएको छ र पालिकाले सो प्रक्रिया चाहिँ छाप आदि इत्यादि गरेको छ। त्यसकारण हाम्रो आपत्ति छ, पालिकाले आफ्ना कदमहरू तुरुन्तै सुधार्न पर्यो र यहाँ गैंडावा गाउँपालिकामा जो विद्यालय व्यवस्थापन समितिका मनोमानी चाहिँ छ त्यो मनोमानीलाई तत्काल बन्द गर्न पर्यो। भर्खरै चाहिँ यही नजिकै श्री मुक्तिधाम आधारभूत विद्यालयको यस्तै प्रकृतिको केस चाहिँ अगाडि बढेको छ, जसका कारणले विद्यालय अस्तव्यस्त छ, शिक्षक अस्तव्यस्त छन्, शैक्षिक अवस्था धाराशायी छ। के पालिकाका मेम्बरहरू, पालिकाका चाहिँ यहाँ जनप्रतिनिधिहरू, यहाँ अरू सरोकारवालाहरूको यहाँको शिक्षाको चाहिँ सुझबुझ गर्ने, यहाँ शिक्षालाई माथि हाइटमा पुर्याउने के यहाँहरूको जिम्मेवारी होइन? एकजनाको चरित्र हत्याको मात्र कुरा चाहिँ यहाँ छैन। यहाँ हेडमास्टरको चरित्र हत्या साथसाथै 731 बच्चाहरूको चाहिँ भविष्यको सवाल छ, 18 जना टिचर स्टाफ चाहिँ को मनोबलको सवाल छ, 22 वटै विद्यालयको चाहिँ शिक्षक र हेडमास्टरहरूको सेल्फ स्टिमको सवाल छ। को हुन्छ यसका जवाबदेही? यदि होइन भने हामी चाहिँ तालाबन्दी समेत चाहिँ गर्छौँ। यिनका प्रक्रिया व्यवस्थापन समितिका दादागिरी चाहिँ सचिएन भने गैंडावा गाउँपालिकामा यस्ता चाहिँ दादागिरी गर्नेलाई हामी खबरदारी गर्छौँ। यसको लागि नेपाल शिक्षक महासङ्घ हामी अगाडि चाहिँ छौँ। त्यसको लागि मैले व्यवस्थापन समितिलाई बोलाएँ र चोरी भएको कुरा सबभन्दा पहिला व्यवस्थापन समितिका अध्यक्षले नै थाहा पाए। बडा अचम्मको कुरा छ, अरू नकुनै स्टाफले थाहा पाए। मतलब त्यो कम्प्युटर चोरी भएको व्यवस्थापन समितिको अध्यक्षले थाहा पाए, तपाईँले थाहा पाउनु भएन? कसैले थाहा पाएन। त्यसपछि हामी हेरौँ साँच्चीकै त्यो सामान चाहिँ थिएन, कहाँ गयो खोज तलास गऱ्यौँ। सिसी क्यामेराको रेकर्ड हेर्न थाल्दा सिसी क्यामेरामा रेकर्ड छैन, किनभने सिसी क्यामेराको तार अलरेडी चाहिँ काटिसकेको थियो, चोरी अपराधिक गतिविधिबाट काटिएको थियो। र त्यसपछि मैले भोलिपल्टै व्यवस्थापन समितिको मिटिङ चाहिँ बोलाएँ। मिटिङमा उपस्थिति भएन। त्यसको एक दिनपछि फेरि मैले उपस्थिति बोलाएँ अनि उपस्थितिमा उहाँहरू उपस्थित त हुनुभयो, तर चाहिँ माइन्युट गर्न मान्नु भएन। हामीलाई थाहा छैन, यसको त तपाईँ सर्वेसर्वा जिम्मेवार हो भनेर त्यसरी चाहिँ उम्किनु हो। र मैले मेरा सुझबुझले प्रयोग भएको चिज मैले लुम्बिनी इलाका प्रहरीमा, सूर्यपुरा इलाका प्रहरीमा मैले जानकारी दिएँ। खोज तलास होस् भनेर त्यसको लागि चाहिँ प्रयास गरेँ। उहाँहरूबाट स्थलगत अध्ययन भयो,
चाबी होल्डर, चाबी लिने जिम्मेवार पियन र कासालाई, इभेन मलाई पनि बोलाइयो अनुसन्धानको लागि, इभेन अध्यक्षलाई पनि बोलाइयो अनुसन्धानको लागि। कसरी अध्यक्षले अथवा कसरी व्यवस्थापन समितिले भन्छ कि यस सम्बन्धी प्रक्रिया अगाडि बढेन? मैले त प्रक्रिया अगाडि बढाएको, जब मिटिङको लागि बोलाउँछु, निर्णयको लागि बोलाउँछु, अनि त्यति बेला आइदिने र निर्णय गरिदिने जिम्मेवारी कसको हो त? त्यो त उहाँहरू आफै बुझ्नुपर्छ नि त। अनि अब मैले चोर कहाँ गयो, यत्रो चाहिँ करोडौँ जनसङ्ख्याको पछाडि चाहिँ मैले चोरको पछाडि भिल्ला त लागेको छैन नि सर। त्यसको लागि मैले प्रक्रिया गर्ने हो, कानुनी प्रक्रिया गर्ने हो, सो मैले गरेको छु र आजसम्म पनि मैले फलोअप गरिरहेको छु। निजी सम्पत्ति हुने विद्यालयको चाहिँ दायित्वको चिज विद्यालयमा सुरक्षित तरिकाले राखिएको छ, अझै पनि छ, आवश्यक पर्दा चाहिँ देखाउन पनि सकिन्छ। एउटा विद्यालयमा आक्रमण भयो र दोस्रोमा पनि भयो, अब तेस्रो चौथो पाँचौँ छैठौँमा नहोला भन्न सकिँदैन। हामीले खबरदारी गरेका थियौँ। तपाईँलाई ज्ञान छ कि अब कता कता हान्दैछन् भन्ने कुरा? नै, त्यो त अनुमान गर्न चाहिँ सकिँदैन। हजुर। तर सम्बन्धित निकायको ध्यान आकर्षण भएन भने, ध्यान पुगेन भने, जिम्मेवारीको बोध भएन, दायित्वको बोध भएन, जेका लागि खटिएका छन् त्यो काम गरेनन् भने यस्ता अराजक गतिविधि त जताततै हुन सक्छन्। जहाँभित्र सञ्चालित श्री विष्णुपुरा माविका प्र हरिश्चन्द्र कुहारलाई बिना स्पष्ट आधार प्र पदबाट हटाउने विव्यासाको निर्णयप्रति नेपाल शिक्षक महासङ्घ गैंडावा गाउँपालिका समितिको गम्भीर ध्यान आकर्षण भएको छ। साथै के कति कारणले प्र पदबाट हटाउन खोजिएको सोको आधारलाई ऐन र नियमहरूसँग दोषीलाई कारबाही र निर्दोषलाई सम्मान गर्ने वातावरण तयार गर्न, खबरदारी गर्न यस्ता अराजक गतिविधि तुरुन्त रोक्न अनुरोध गरिन्छ। एउटा प्रको जिम्मेवारी र त्यसले गर्ने जुन त्याग छ त्यसलाई पनि मध्यनजर गर्दै यदि साथीहरूले सोच्नु भएको भए सायद यो अवस्था हुने थिएन। हामी एउटा प्रधानाध्यापक, एउटा कर्मचारी 10 to 5 जिम्मेवार भएर आफ्नो कुर्सीमा बसेर काम गरेको हुन्छ भने एउटा प्रधानाध्यापक पुरा 24 घण्टा विद्यालयको एनी टाइम काम पर्दाखेरि उपस्थित हुने एउटा प्रशासकको रूपमा भएको हुनाले त्यस्ता व्यक्तिलाई पदबाट हटाउनु भनेको एकदमै त्योभन्दा निन्दनीय कार्य सायद म आफ्नो उसमा ठान्दैन। ठिक छ, भ्रष्टाचार गर्छ कसैले, अमर्यादित काम गर्छ भने त्यस्तो अवस्थामा हामी पनि त्यस्ता प्रको विपक्षमा हुन्छौँ, त्यस्ता प्रलाई हामीले साथ दिँदैनौँ। तर यदि प्र साथीको आफ्नो शैक्षिक अवस्थामा कुनै किसिमको कमी देखिएको छैन र राजनीतिक कारणबाट कसैले प्र हटाउने नियम, आफ्नो जुन नियम कानुनका प्रक्रियाहरूलाई मिचेर त्यसलाई पाएको अधिकारलाई पनि दुरुपयोग गर्न खोज्छ भने त्यस्तो अवस्थामा हामी चुप लाग्ने छैनौँ। म गैंडावा गाउँपालिकाको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको हैसियतले मात्र होइन, गैंडावा गाउँपालिकाको शिक्षा समितिमा पनि म छु र मलाई आशा र विश्वास छ यदि त्यो फाइल दर्ता भएर शिक्षा समितिमा आउँछ भने हामीबाट त्यस्ता अमर्यादित काम कुनै पनि हालतमा हुन पाउँदैन र यदि हामीसँग नआउँदै त्यो प्रक्रियामा अगाडि बढ्छ भने हामीले चुप लाएर बस्ने छैनौँ। त्यसका विपक्षमा हामी जे जति हुन्छ हामी तयार हुन्छौँ। यदि हामीले वास्तवमै प्रलाई दोषी करार दिन सक्छौँ, हाम्रो हरिश्चन्द्र सर दोषी हुनुहुन्छ भने उहाँको हामी साथ दिँदैनौँ। तर एकदमै चुनौती नै सम्झनुहोस्, यदि तपाईँहरू त्यही एउटा सानो न्युलाई लिएर एउटा प्र नै हटाउने किसिमका अवस्थामा जानुभयो भने मलाई लाग्छ हामी चुप लाएर बस्दैनौँ। सूर्यनारायण हो, म श्री सिद्धार्थ गौतम बुद्ध कानून विद्यालयको पुरा सुन्न लागेको छ। अब यो रवैया हाम्रो अब केही दिनदेखि नै, केही दिन पछाडिदेखि नै जस्तै अब मुक्तिधाममा त्योभन्दा अगाडि पनि अरू विद्यालयमा भएकै हो र यो जुन विद्यालय व्यवस्थापन समितिको अराजकता छ, विद्यालय समितिको चाहिँ जुन हाम्रो विद्यालयमा हस्तक्षेपहरू छन्, यो हाम्रो गाउँपालिकाको देन हो। गाउँपालिकाले कमसे कम त्यो विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य बारे तिनीहरूको कहाँसम्म के काम कर्तव्य हो। अब विद्यालय व्यवस्थापन समितिमा सबै पढे लेखेका हुँदैन, धेरै चाहिँ अब अंगूठा छाप पनि हुन्छन्। अब तिनीहरूले कमसे कम यो हाम्रो सम्बन्धित निकायले तिनीहरूलाई एउटा सचेतनामूलक किसिमको चाहिँ, जानकारीमूलक किसिमको चाहिँ हक अधिकार कर्तव्यको बारेमा जानकारी गराइदिएको भए सायद यस्तो घटना हुने थिएन। विष्णुपुरा माविमा भएको घटनालाई अब कसरी जान्छ? फेरि पनि हामी यहाँ आवाज उठाएका हौँ। हजुर,
आवाज उठाएकै थियौँ कि यसो चाहिँ बिना कसुर प्रमाणित गरी कसैलाई राख्ने कसैलाई हटाउने यो अलि मिलेन। तपाईँहरू कमसेकम यहाँ यो हाम्रो निकाय हो, हामीभन्दा माथिको निकाय हो। यहाँहरूले सम्बन्धित ठाउँबाट त्यो सोधपुछ स्पष्टीकरण के कसो हो त्यो हिसाबले चाहिँ दण्डित गर्नुपर्छ। हामी आफ्नो समझदारीले जुन तौर तरिकाले यहाँ एउटा खबरदारी दिने हो हामीले कि जुन अनैतिक किसिमको क्रियाकलापहरू भइरहेको छ कमसेकम त्यो माथि यहाँ यो निकायले ध्यान दिनु पर्यो। कुन किसिमको आन्दोलन गर्नुहुन्छ विशेष गरी? अब आन्दोलनका आज त ज्ञापन पत्र दिने कुरा हुन्छ, ज्ञापन पत्र दिने कुरो हो। अब उहाँहरूले चाहिँ अब ज्ञापन पत्र बुझ्नुहुन्छ। तपाईँहरू हतारिएको त होइन, जस्तै अब त्यो निवेदन दर्ता गर्दैमा त्यो कारबाही हुन्छ भन्ने तपाईँ हतार गरेर यसो हो कि त्यहाँ अझै अध्ययन हुँदै होला, अध्ययन हुन्छ होला, त्यहाँ समितिले छलफल गर्ला, केही न केही त हुन्छ। अनि किन हतारिनु भयो त आन्दोलन गर्न अहिले? त्यो ध्यान आकर्षण गराउनु पर्यो नि तत्काल। प्रधानाध्यापक श्री हरिशचन्द्र पहाडलाई बिना स्पष्ट कारण र आधार बिना प्रधानाध्यापक पदबाट हटाउने विद्यालय व्यवस्थापन समितिको निर्णयप्रति नेपाल शिक्षक सङ्घ गैरहवा कार्य समितिको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त कार्य शिक्षा ऐन र नियमावली अनुसार नमिल्ने भएकोले दोषीलाई कारवाही र निर्दोषलाई सम्मान गर्ने वातावरण तयार गर्न र आगामी दिनमा यस्ता कार्य नदोहोऱ्याउन खबरदारीका साथ यस्ता गतिविधि रोक्न हार्दिक अनुरोध गरिन्छ। विश्वपुरा माविको परा हटाउने बनाउने अनि हटाउने फेरि बनाउने खेल अब यो अहिले यहाँ यसको यसमा कतिको कार्यक्रम अगाडि बढेको छ या त्यसको गतिविधि कति गएको छ अहिले त बाहिर आएको छैन। प्र हटाउँदाखेरि नयाँ प्र ल्याउँदा तपाईँहरूको के ताको दुखाइ हुन्छ होला? अब हेर्नुहोस् विद्यालयको प्रा जोसुकैलाई बनाउँदा त्यो विद्यालय व्यवस्थापन समितिको अधिकारको एउटा कुरा त एक ठाउँमा छँदैछ, तर उसको कर्तव्य के हो भने प्रा अहिले तपाईँ जुन व्यक्तिलाई बनाउनु भएको छ या पहिला बनाउनु भएको थियो त्यसले के काम गर्न चाहिँ उसँग के तपाईँले एउटा आज अपेक्षा त राख्नु भएको थिएन? 2 साल 3 सालको 5 सालको एउटा हुन्छ नि क्राइटेरिया, तीमा तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँले एउटा प्रतिबद्धता के त्यो सन्दर्भमा त्यो सम्बन्धित प्राले काम गर्न सक्यो सकेन त्यसको मूल्याङ्कन गर्नेकोले त्यही भएर होला नि त उहाँले हरिशचन्द्र कुँहारले विष्णुपुरा माविलाई जुन गतिमा लैजान पर्ने थियो अझ लैजाने कुरा प्रतिबद्धता लिएका थिए त अपेक्षा गरेका थिए त्यो भएन होला नि त। त्यो बुदागत रूप आउनु पर्यो नि। उहाँले यो प्रतिबद्धता गर्नुभएको थियो, यो पुरा गर्न सक्नु उहाँ समय आइराख्नु भएको छैन, उहाँले माथि क्लास लैजान किन गर्नुभएको छैन। उहाँ 10 सम्म मात्रै विद्यालय छ, +2 हुन त उहाँको एक्लैको प्रयास होइन, विद्यालय व्यवस्थापन समिति अभिभावक सबै यहाँ पालिकाको पनि सहमति थियो, सहयोग थियो होला, बल्ल त्यो +2 चलिरहेकै छ, त्यो हेरिरहेको छन्। अहिलेसम्म हेर्दाखेरि बाहिरबाट त्यस्तो गुनासो त आम जनताबाट आएको छैन, पढाइ भएको छैन या पढाइ डिस्टर्ब छ, यस्तो छ यस्ता कुराहरू। अब कसैको व्यक्तिगत रिसिभ छ, कसैको संस्थागत कुराहरू केही छ, आन्तरिक कुरा चाहिँ त्यो त भन्न सकिन्न, तर अहिले बाहिर त यस्ता कुराहरू आएको थिएन। यदि आइरहेको भने त्यसको निराकरण त्यससँग स्पष्टीकरण सोधियो कि सोधिएन, यो काम गर्न तपाईँले भन्नुभयो त्यो त काम भयो कि? खास गरेर शिक्षा क्षेत्रमा यो सडकको ढलानको कुरा होइन, तपाईँको पुरै विकास निर्माणको अरूको कुरा होइन कि यो साल नबने पनि केही हुन्न। 1 साल यसै पनि हाम्रो हेरिराख्नु भएको छ, कोभिड-19ले गर्दा 2 सालदेखि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको भविष्य नै चौपट छ। तैपनि के गरेर गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरू मिडियामा हेरिराख्नु भएको छ, मिडियाको मार्फतबाट अरू घर दैलोको हिसाबले गाउँ गाउँ टोल टोलमा गएर अरू मोबाइलको सञ्जालको हिसाबले केही न केही शैक्षिक गतिविधिहरू नियमित रूपमा थोर बहुत मात्रामा हामीले गरिरहेका छौँ। र यसमा पनि यस्तो किसिमको घटना यदि भयो भने त शिक्षा क्षेत्र त त्यसै पनि धराशायी हुने भयो। अन्तमा अर्को कसरी चयन भयो? प्रपद रिक्त हुनलाई खाली हुनलाई म वर्तमान प्रलाई के कति कारणले हटाइयो त्यसको स्पष्ट चाहिँ सफाई दिने, त्यसबापत चाहिँ मेरो कसुर अनुसारको दण्ड सजाय वा बमोजिम चाहिँ जे छ मैले भोग्नुपर्ने, यदि मेरो कसुर छ भने सो अनुसारको जानकारी नै नगरिकन सरासर चाहिँ पदबाट हटाएको र चाहिँ निर्णय गरेको यस्ता चाहिँ निर्णयप्रति म घोर निन्दा चाहिँ गर्न चाहन्छु। यसलाई मैले फेसबुकमा सामाजिक सञ्जालमा पनि राख्ने, यसबाट व्यक्तिगत रूपमा कसैलाई चोट पर्यो, हाम्रा प्रमुख प्रशासक अधिकारीज्यूलाई व्यक्तिगत रूपमा चोट पर्यो, मेरो व्यक्तिगत रूपमा उहाँको चाहिँ कुनै चोट परोस् उहाँलाई त्यो होइन, तर मेरो जो प्रपद चाहिँ थियो
समितिले अलरेडी चाहिँ कोल्याप्स गरिसक्यो, हटाइसक्यो, त्यसको जवाफ के? 1 वर्षदेखि सालेपा विद्यालयमा सामाजिक लेखा परीक्षण भएको छैन। मैले पटक यो निकायमा चाहिँ अनुरोध गरेँ, अझैसम्म कुनै सुनवाई भएन। त्यसको जिम्मेवार चाहिँ को अथवा के हुन्छ? त्यत्रा बालबालिका छन्, विद्यालयको नियमित गतिविधिसँग तिनको भविष्य चाहिँ जोडिएको हुन्छ, त्यसको जिम्मेवार को? र यस्तै गतिविधिहरू सामाजिक के अरे विद्यालय व्यवस्थापन समितिका अधिकारीहरूले गर्दा अनि त्यसपछि कुनै सुनवाई नहुँदा यहाँ त पुरै शैक्षिक अक्रान्ति नै हुने चाहिँ देखियो। त्यस कारणले आजको यो उपस्थिति जरुरी छ र यहाँहरूबाट यसको छिनोफानो हुनु चाहिँ जरुरी छ। यदि साँच्चै म दोषी हो भने त्यसको छिनोफानो गरेर म कसुर अनुसारको सजाय भोग्न तयार छु, होइन भने मैले न्याय पाउनुपर्छ। बस 2 शब्द मात्र मैले बिसाउन चाहन्छु। गाउँपालिकाले सम्पूर्ण विद्यालय गैंडावा गाउँपालिका मार्फत चल्छ, कुरो थाहा छ होइन? के गर्छ भन्दाखेरि चाहिँ गैंडावा गाउँपालिकाले सम्पूर्ण जनताको चाहिँ आउने निवेदनहरू, जुनसुकै निवेदनहरू फी पुगेको होस् नपुगेको होस्, दरपिट गर्ने अधिकार यो अदालत होइन। निवेदनको बेहोरा, निवेदनमा पुगेको चाहिँ कानुन निवेदन पुगेन भनेर दरपिट गर्ने अधिकार हामीलाई छैन, अदालतमा मात्रै छ। निवेदनको बेहोरामा हामी के गर्छौँ भन्दाखेरि चाहिँ मुद्दा मामिला हुन्छ भने अब कुनै तोक चाहिँ हाम्रो उपाध्याय जिल्ला हुनुहुन्छ, कुनै तोक मका आउँछ, मलाई सम्बोधन गर्न आउँछ। मलाई सम्बोधन गरेर आइसकेपछि तोक लाउनु पर्ने हाम्रो उपाध्याय हुनुहुन्छ, तर तोक मैले लाउनु पर्ने बाध्य हुन्छ कि मलाई सम्बोधन गरेर लेखेर आएको मैले म मार्फत मैले न्याय समितिमा पठाउँछु। त्यही होइन सिस्टम। अनि अर्को के हुन्छ भन्दाखेरि कुनै जुनसुकै गुनासा हुनु, रिट पुगोस् नपुगोस्, मैले तोक लगाएर सम्बन्धित फाँटमा पठाउने जिम्मेवारी हुन्छ प्रमुख प्रशासक अधिकारीको। अनि रहेको कुरा के हुन्छ भने त्यसभित्रका कुराहरू पुगेन भन्ने कुराहरू त के हुन्छ भन्दाखेरि समिति छ, कार्यपालिका छ, निर्णय पछि हुन्छ। मैले तोक लाउँदैमा, तोक लाएर गर्दैमा कुनै चाहिँ त्यसो काम कारबाही भयो त, आधा खाता खोल्यो त, आधा पर हट्यो त, विष्णुपुर माविको पर हट्यो त, मैले हटा नभन्नुहोस्। कुनै पनि चाहिँ मैले चाहिँ हटा भनेर चाहिँ मैले लेख्छु कोही तपाईँहरू आफूले यहीँ सँगसँगै काम गरेका छौँ, भुक्तानी दिनु मैले लेख्छु, तत्काल गर्नुपर्ने काम। अनि तत्काल गर्नुपर्ने काम तुरुन्त यो पत्राचार गर्नु भनेर लेखेको हुन्छु मैले गर्नुपर्ने काम। कुनै धेरैमा है जब विवादित विषय हुन्छ म दर्ता गरेर राख्छु। दर्ता किन गरेर राख्छु? मैले एकल निर्णयले मेरो चाहिँ उसले हुँदैन, यो सिङ्गो गाउँपालिका चाहिन्छ। त्यसमा कार्यपालिका मात्रै होइन, त्योसँग सम्बन्धित व्यक्ति, त्योसँग सम्बन्धित संस्था, त्योसँग सम्बन्धित मान्छेहरू पनि भेला जम्मा अथवा बैठक बसालेर बल्ल त्यसको कारबाही अगाडि बढ्छ। अझ मैले आँका गर्नु भनेर लेखेको भए नि के हुन्थ्यो? आँका भइहाल्थ्यो, काम आवश्यक कारबाही अगाडि पो बढ्थ्यो। त्यो पनि लेखिदेऊ, अभियोग अगाडि त लाउँछ। आँका भनेसँग लेख्न भनेर चाहिँ ऊ भएको होइन, यो पनि दर्ता हुन्छ अनि बल्ल काम गरेर अगाडि बढ्छ भने। अनि यसमा चाहिँ पहिलो कुरो तपाईँ भन्नुहोस्, ल तपाईँहरू आफै भन्नुहोस्, त्यो लेख्दैमा मैले दर्ता गर्दैमा गल्ती गरेँ प्रमुखका अधिकारीले भन्छ र पदले गरेन, मैले गल्ती गरेँ त ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, गल्ती गरेर भन्नुहोस् पहिला, त्यसको उत्तर पाऊँ पहिला। मैले त्यसरी मैले अरू कुरो गर्छु, अरू विद्यालयमा भएको राजनीति, विद्यालयमा भएको खेलहरू मलाई थाहा छ, म नजिकै छु, म भन्छु ल भन्नुहोस्। तर एउटा कुरा सर त्यहाँ सोध्नु पर्थ्यो, जुन लेटरमा त्यहाँ जुन टाइपको लेटर आएको छ त्यो सोधिन्न के, सुन्नुहोस्, त्यो सोधिन्न लेटरमा कहीँ सोधिन्न हेर्नुहोस्, कहीँ सोध्ने कुरा हुँदैन। लेटरमा के छ कस्तो छ भन्ने कुरा नि सम्बन्धित खातले हेर्छ। लेटरमा सिधै लेखेको छ हरिशन कुमारलाई हटाएर रामकिशोर आर्यलाई खाता खोल्ने खाता खोल्ने भनेर भनियो त, लेखियो त माइनर त हेर्नुपर्छ। माइनर हेरेको छु, मैले चाहिँ पढेको छु, यसरी सचिवको सिग्नेचर छ, पहिला सुन्नुहोस्, त्यहाँ पञ्चायत सदस्यको सुन्नुहोस्, मलाई सबै थाहा भन्नै पर्दैन, तपाईँले भनेको कुरा हो नि, मलाई सबै थाहा छ। तर के हुन्छ भन्दाखेरि चाहिँ त्यो चिठी पनि आधिकारिक हो कि होइन भन्ने कुरो त जाँच्न पर्छ नि। यति नजाँचिकन मैले मात्रै एकल निर्णय गरेँ, जाँच्ने कुरा त हुन्छ मैले एकल निर्णय दिन सक्छु त। तर त्यो चिठी आधिकारिक हो कि होइन, त्यो लेटर कहाँ आयो, छाप कहाँ आयो, अनि हरिशन्द्र प्रजापतिले बैठकमा थिएको थिएन, बसेको हो कि होइन भन्ने कुराहरू चाहिँ म तुरुन्तै डिसिसन दिन सक्छु र सक्दिनँ नि त। अघिल्लो भन्दा ल भन्नुहोस् हो भनेपछि मैले गल्ती गरी ल भन्नुहोस्। पहिला प्रमुख प्रशासक अधिकारीले गल्ती गरेको गरेन,
त्यति बोल्नु तपाईँ मौन किन हुनुहुन्छ ल भन्नुहोस् तपाईँको भनेको भन्नुहोस् एउटा कुरो छ सर, जस्तै उहाँको सट्टामा अर्को सहायकले त्यो लेटर प्याडमा सिग्नेचर सिफारिस त्यो निवेदन दिनु पर्थ्यो डाइरेक्ट पा अथवा हेडमा प्रक्रिया छ के त्यो कार्यालयमा सरकारको कर्मचारी हुँदै एउटा अध्यक्षले त्यो लेटर प्याडमा त सिग्नेचर त गर्न पाउँदैन सिफारिस नपाउने अध्यक्ष अनि त्यसमा न चलानी नम्बर पनि त्यसमा छैन नहोला चलानी नम्बर नहोला छाप नहोला कर्मचारी छापे पनि हुन्छ चलानी बिना पनि हुन्छ सबै कुरा हुन्छ कर्मचारी हुँदै सर कर्मचारी हुँदै चाहिँ एउटा अध्यक्षले त्यस्तो गर्यो भने पहिला मैले भनेको उत्तर दिनुहोस् कि सर त्यसपछि इनमा जानु लागि बोल्नु मैले भनेको उत्तर दिनुहोस् पहिला गल्ती होइन सर मात्रै गल्ती होइन तोक्लाउने गल्ती होइन मैले भन्छु सर तर यहाँ तोक्लाएपछि कार्यकालले तोक्लाएर एकदम हामीले बाटो हामी गल्ती गरेको हो हामी पढा लेखा मान्छे हो हामी व्यवस्थापन समितिका मान्छे हो हाम्रै बुवा आमा हुन् उहाँहरू त साक्षर मात्रै त हो हामी त गल्ती गरेका हौँ हामीले त कम्तीमा एसएलसी आइए बिए पास गरेका छौँ यति कुरा बुझौँ हामी सरहरूले अरू कुरा पछि गर्नुहोस् के पहिला मेरो कुरा सुन्नुहोस् पहिला मेरो उत्तर दिनुहोस् प्रमुख प्रशासक अधिकारीले प्रशासनको नाताले प्रशासनिक काम कारबाही गर्न मिल्छ कि मिल्दैन कानुन सम्मत भन्नुहोस् कि यो कानुनले मिल्दैन प्रमुख अधिकारीले काम तोक्नमा मिल्दैन भन्नुहोस् त्यसैको उत्तर हो। शिक्षा समन्वय एकाइहरूमा कैयौँ पटक हामी जाँदाखेरि यदि रिट पुगेको छैन भने उहाँले तुरन्त फर्काइदिनुहुन्छ। तपाईँको रिट निवेदनै बुझ्नुहुन्न कि तपाईँहरू यो रिट पुर्याएर ल्याउनुहोस्। अब रिट पुर्याउने काम कसको हुन्छ? रिट पुर्याएर ल्याउनुहोस्। कैयौँ पटक दिपेन्द्र ढकालले कैयौँ पटक सम्मान यहाँबाट रिटर्न गरेर लेटर कार्यालयमा आइसकेपछि कार्यालय प्रमुख भएको व्यक्तिले निवेदनलाई तोक लगाउनै पर्छ। त्यो त्यसमा मेरो कुनै विमति छैन। तपाईँले तोक लगाउनुहुन्न भने त्यसको म एउटा स्वतन्त्र नागरिकसित पनि अधिकार हुन्छ। म गुलाम तान्छु रजिस्ट्री गर्छु। यदि मलाई निवेदन दर्ता गराउनै छ भने म रजिस्ट्री गरेर पनि पठाउन सक्छु। मेरो गुनासो सुन्नै पर्छ, निवेदन दर्ता हुनुपर्छ। निवेदन दर्ता गर्नु हो त्यो राम्रो गर्नुपर्छ। मैले पनि निवेदन दर्ता गराएछु, केही निवेदनहरू मेरा पनि छन्। दर्ता नगरेको साथमा अरू प्रक्रियामा जान्थेँ। निवेदन दर्ता नभएको म पनि ठाउँ हुन्थ्यो आफै हुन्थ्यो फेरि होइन। त्यो दर्ता भएछ राम्रो छ। अब त्यो दर्ता भइसकेपछि सम्बन्धित शाखामा त्यो पत्र गइसकेपछि त्यो शाखाले विचार विमर्श गर्छ, के गर्छ, त्यसलाई कता लैजान्छ, के गर्छ, त्यो विषयमा डिसिजन आउनुभन्दा पहिल्यै त्यसको विषयमा गहन अध्ययन हुनुपर्छ। हामी आत्यौँ किन भन्दाखेरि यही सेम प्रकृति भर्खरै केही समय नबित्दै मुक्तिधाममा यही भएको छ र यही भएर त्यही नजिक हुँदै यहाँ पनि त्यो आक्रमण भएको छ। फेरि त्यही प्रक्रिया आउँछ कि एउटा हाम्रो त्यो मानसिकता भनेको हो। मुक्तिधाममा यस्तो प्रकृतिको घटना भएर र अर्को परत यहाँ आइसकेर काम भइरहेको छ। पुरानो परत पनि त्यतिकै सबै अस्तव्यस्त छैन त्यहाँको पढाइ एउटा कुरा। अर्को के छ भने गेडावा गाउँपालिकामा अहिलेसम्म मैले देखिराखेको कति पटक मन्त्रालयबाट दरबन्दी मिलानको सूचना आइराखेको छ। तर तपाईँहरू दरबन्दी मिलान खै के गर्नुभएको छ मलाई थाहा छैन। दरबन्दी मिलान किन हुन सकिराखेको छैन? यहाँ कृषिमा क्रान्ति अरू क्रान्ति भएको देखिराखेको छ, शिक्षामा किन क्रान्ति हुन सकिराखेको छैन त्यो थाहा पाउन सकिरहेको छैन मैले। तपाईँको अफिसियली चिठी त्यो दर्ता भइसकेर मेरो तोक प्रमुख अधिकारीले लगाएको तोक उहाँले फेसबुकमा हाल्न पाउने कि नपाउने एउटा बौद्धिक वर्ग भएर र एउटा टिचरको सम्मानित पेसा भएर अनि गएर चाहिँ हो मलाई गाली गरेर मलाई मत पर्छ किन? जसले गल्ती गर्छ ऊ पो डराउँछ होइन। जसले चाहिँ जो आवेशमा आउँछ उसले आवेशमा त गल्ती त गर्छ। हकिन आवेशमा आएर गल्ती गर्छ नि, गल्ती गर्छ बेफाइदा वाला हुन्छ। मलाई त हुँदैन। सिङ्गो गाउँपालिकाले अब भन्छ हरिशचन्द्र प्रजापतिको चाहिँ हरिशजीको चाहिँ गरेर चाहिँ ऊ आवेशको चाहिँ जुन सोसियलमा उसमा फेसमा लेखेको चाहिँ कुरा ठिक कि प्रमुख अधिकारीले तोक लागेको बेठी सिङ्गो गैँडामा गाउँपालिकाले भन्छ नौवटेवाटले भन्छ के भन्छ आफै भन्नुहोस्। म भन्न पर्दैन त्यहाँभन्दा बढी। र अर्को कुरो चाहिँ गएर चाहिँ मेरो नाम पनि जोड्नु भयो, मेरो पद पनि जोड्नु भयो। नाम पद जोडेपछि नाम स्वतः आउँछ। विष्णुपुरमा माविको चाहिँ टिचर भन्दाखेरि सही गरिन्छ। विष्णुपुरको प्र भन्दा बित्तिकै को आउँछ ल भन्नुहोस्? हरिश भनेर आउँछ सर। ऊ आउँदैन, पर्दै पर्दैन, त्यो पद पर्छ कि। म त एउटा आमाको छोरो एउटा बाबुको छोरो हुँ कि अलग्गै त नाम त पद हो। मलाई चिनेको लागि मात्रै चिनिन्छ बिग्रे भनिएको। न त पद छन् त्यहाँ त पद नभनेर सिद्धि पद नभन्यो अनि मलाई उठेन। मलाई हाँसो लाएर मैले पनि सेयर गरिदिएँ।
मलाई हाँसो लाग्छ सेयर गर्दै। र अरू कुरा के छ भन्दाखेरि कानुन मैले नजानेको भए म तपाईँसँग सिक्छु, किन तपाईँ मभन्दा बुद्धि गरेर हुनुहुन्छ र तपाईँहरू चाहिँ एकदम जेहेन हुनु इमान्दार हुनुहुन्छ। कोही टिचर कस्तो हुनुहुन्छ, कोही टिचर दिनरात मेहनत गरेर पढाउनुहुन्छ, हामी हेरेका छौँ दिनरात मेहनत गरेर पढाउनुहुन्छ। कोही टिचर यहाँ आउनुहुन्छ बिहान 10 बजे बेलुकासम्म बस्नुहुन्छ, म देखिरहेको छु के काममा डुब्नुहुन्छ। सबै होइन फेरि चाहिँ हामी सबै इमान्दार छौँ, कोही मात्रै हो हामी मेहनत गरेका छौँ। त्यो कोही काम बिना आउनुहुन्छ त्यो होइन नि। मैले काम गर्दा मेरो पनि गल्ती छन्, थुप्रै गल्ती छन्, त्यसलाई काम गर्दा गल्ती हुन्छन्। गल्तीलाई स्वीकार गर्न सक्नुपर्छ। मैले सक्छु, मैले गर्छु गल्ती म, तर यसमा मैले मेरो गल्ती छैन। तोक लाउनु मेरो ठुलो मेरो अपराध होइन। मेरो भन्दिनँ मैले अधिक गल्ती होइन। र सोसियल मिडियामा लेख्दाखेरि मैले भनेको थिएँ लेख्दै याद छ तपाईँहरूलाई चाहिँ, तपाईँहरू आइसिटी तालिममा जानुभएको थियो, मैले भनेको हो कि ल भन्नु त, यही कारणले भनेको। अहिले तपाईँहरूभन्दा म कान्छो हुँला, भाइ हुँला, दाइ हुँला, पदीय हिसाबले चाहिँ भन्ने हो भने तपाईँहरू चाहिँ मेरो मातहत हो र मैले तपाईँहरूलाई सल्लाह दिन सक्छु र मैले सल्लाहलाई मात्रै भनेको, तपाईँहरू जबरजस्ती भनेको होइन। त्यस कारण चाहिँ सोसियल मिडियामा जाँदा साथीहरू ख्याल गर्नुपर्छ। त्यो भएको हुनाले म फेरि स्थानीय सरकार टाढाको होइन के, स्थानीय सरकार चाहिँ तपाईँहरू सँगसँगै साथमा छ, भलै साथ नदेला काम नगरिदेला त्यो अलग कुरा छ, तर सँगै साथमा दिनरात ओछ्यान बिस्तारमा सँगै सुतिया छ। त्यस कारण चाहिँ गर्दै मलाई चाहिँ मेरो पद जोडेर मलाई चाहिँ त्यति उठेन, मेरो नाम के भन्छ, मेरो पद जोडेको के भन्छ ऊ गैँडा गाउँले प्रको छ अलिकति भन्थ्यो। यसो गर्न पाइन्छ र यो यस मानेमा अरू सबै शिक्षाको चाहिँ जुन शिक्षाको अरू मिलाउला, यसलाई निर्णय गरौँला, अरू सब शैक्षिक क्षेत्रको चाहिँ मिलाउला, दरबन्दी मिलान गरौँला। तर हरिश्चन्द्र चाहिँ जिलाई नि मैले स्पष्ट सोध्ने कि नसोध्ने, ल भन्नुहोस्। सोसियल मिडियामा लागेको चाहिँ ऊ चाहिँ मैले सोध्ने कि नसोध्ने, म व्यक्तित्वबाट सोध्छु। व्यक्ति नाम हालेर चाहिँ सोध्न सक्छु गल्ती। त्यस कारण यसको जवाब चाहिँ अब यसको जवाब चाहिन्न, मलाई जवाब चाहिन्न कि अलिक अलगै छँदैछ, त्यसले उहाँले गल्ती स्वीकार गर्नु। त्यस कारण चाहिँ गरेर यसमा अरू साथीहरू अलिक सिकाएको संयम हौँ है, संयम हौँ। हामी शिक्षक हौँ, बौद्धिक वर्ग हौँ, अलिक संयम भएर जाउँ, सँगै जान्छौँ। मैले यहीँ छु, मैले शिक्षालाई अवहेलना गरेँ, तपाईँहरूले भनेर तलब हालिएको छ, तलबको लागि दुःख पाइएको छ, आखिर तलब पाइयो, मैले गरेको छैन र हेर्नुहोस्। शिक्षाको लागि चाहिँ मैले पैसा अब धेरैको सुट्न सक्दिनँ, मैले भाडा तान्न सक्दिनँ, उहाँ मात्रै आयो उहाँको सिङ्गो उसबाट तान्न सक्दिनँ, तर मैले त मिहिनेत त गरेको छु नि शिक्षामा, मैले भनेको छु तर म गर्न सकिनँ। म दरबन्दी मिलान पनि उहाँले भन्नुभयो भाडामा तयारी गरौँ, फाइलमा नि तयारी हालतमा छ, रेडी छ, तयारी हालतमा राखेको छु, तर गर्न कसले दिएन। तपाईँ हामी जाउँ, अब तपाईँ पनि बाहिरको होइन कि, तपाईँ हामी बाहिरको हो र सँगै हौँ, किन भएन भन्ने कुरो त तपाईँसँग जब जाहेरै छ कि। शिक्षा शाखा मेरो शिक्षा शाखा र म तयार छौँ र सामाजिक शिक्षा समिति र सामाजिक विकास समिति पनि तम तयार छ। एउटा मात्रै कुरा के हेरेपछि अलिकति के भयो भने जस्तो मुक्तिधामको कुरा जुन अलि अगाडि बढ्यो नि होइन, 81 अब उहाँ दुईवटा हेडसरहरू भए होइन, भोलि बिहान त्यही अवस्था त्यहाँ पनि आउला, अथवा त्यही नजिरलाई हेरेर अरू हेडमास्टरहरू पनि टार्गेटमा हुन्छन्। शैक्षिक अवस्था त झन् बर्बाद हुने अवस्था जान्छ। त्यसो भने त्यो अब समाधान भयो, सोसियल मिडियामा लेखेर समाधान भयो कि भएन? हुँदैन, यहीँ हुने हो। तर एउटा कुरा के मात्रै भने जस्तो पर्यो, तपाईँले त्यो गल्ती गर्नु भएन, तोक लाउनु भयो, त्यसमाथि छानबिन पनि हुन्छ होइन। भएर नीतिगत तरिकाबाट यदि हरिश्चन्द्र दोषी छन् भने तिनलाई हटाउन पनि अब त्यो प्रक्रिया जे छ त्यो गर्न पाइयो होइन। के भने यो कुराहरूलाई सिस्टमेटिक तरिकाबाट जस्तो उहाँहरूको भयो नि त्यस्तो नहोस् भन्ने मान्यता मात्रै हो। हाम्रो सरले भन्नुभयो म यसको जिम्मेवार होइन, अनि प्रशासकीय किनमा को छ आज जिम्मेवारी कसको छ? कोही छैन। न रम्पक सर हुनुहुन्छ, न चिरञ्जीवी सर हुनुहुन्छ, कोही छैन, कोही जिम्मेवार छैन। तपाईँ त उतै बस्नुभयो। के भन्छ भने अब कर्मचारी यहाँबाट लुम्बिनी गएको छैन, यहाँबाट सैन्य गएको होइन,
कार्यक्रमले अब यही तपाईँ हाम्रै कार्यक्रमले यही भित्रै छ भित्रै म उहाँसँग काम गरेँ म भित्रै छु कार्यालय भित्रै छु सुन्नुहोस् अहिले मैले कार्यालय भित्रै छु रम्पजी त्यसैमा सहयोग त्यही कार्यक्रम सहयोग हुनुहुन्छ अहिले हुनुहुन्छ म र उहाँसँगै म गइदिन पऱ्यो आवश्यक पऱ्यो उहाँसँग जान होइन म अरू कार्यक्रम गएको थिएँ यो कार्यक्रम चाहिँ अब तपाईँ हाम्रै पढाएका विद्यार्थीहरू हुन् विद्यार्थी लोकसभाको चाहिँ मोटिभेसन क्लासलाई कमसेकम मैले पनि भएका कुराहरू मैले चाहिँ जानेका कुराहरू पनि सिकाउँ सेयर गर्न गएको सेयर गरेँ म फेरि फास्ट आएँ हामी जस्तो एउटा गँवार मान्छेले बुझ्छ त्यसमा खाता नम्बरै लेखेको छैन तपाईँसँग त्यो चिठी आउँदाखेरि त्यो आदेश दिँदाखेरि त्यसमा विद्यालय व्यवस्थापन समितिको निर्णय त राखेको होला फोटोकपी तपाईँलाई त्यो हेर्न पर्थ्यो यसमा खाली ठाउँ किन छ खाली ठाउँ कसरी तपाईँ दिनु त्यसमा त तपाईँले भन्न पर्थ्यो नि खाली ठाउँ किन छोडेर खाली ठाउँ के हुन्छ भन्दाखेरि चाहिँ खाली ठाउँ छोड के फरक पर्दैन पछि जाँचेर माइट हेरिन्छ त्यो कुरा हो अनि एउटा कुरा त्यो भइहाल्यो अनि दोस्रो लेटर प्याडमा प्रधानाध्यापक रामकिशोर आरक छ सिग्नेचर तपाईँ भन्नुहुन्छ म 3 दिनपछि म बैठक बोलाएर त्यसको डिसिजन दिन्छु ठिक यता यहाँले म परमानन कि उहाँले म परमानन त्यहाँ दुईवटा सुन्नु न सर पहिला मेरो कुरा सुन्नु त्यहाँ दुईवटा मोटर चोरी भइसकेछ कम्प्युटर चोरी भइसकेछ अब तपाईँ 3 दिनपछि त्यसको निर्णय दिनुहुन्छ अब 3 दिन त्यो विद्यालयको जिम्मेवारी कसले वहन गर्ने समितिले उता चिठी पठाएछ अध्यक्ष समितिले उता चिठी पठाएछ यता कार्यवाहकमा पुरानो यहाँ हुनुहुन्थ्यो अब त्यसलाई तपाईँ 3 दिनपछि निर्णय दिनुहुन्छ तपाईँ के गर्नुहुन्छ 3 दिनपछि निर्णय दिने भनेको के भन्दाखेरि हामी बिजी छौँ निर्णय दिने 3 दिनपछि नै हो अब त्यो विद्यालयको चाहिँ हामीले चाहिँ प्र फेर्ने चेन्ज गर्ने हाम्रो गाउँपालिका अधिकार होइन त्यो विशुद्ध विद्यालय व्यवस्थापन समितिको प्रक्रिया मिलाएर प्रक्रिया मिलाउने कुराहरू चाहिँ प्रक्रिया छँदैछ प्रक्रिया मैले भनिहालेँ निवेदन भनेको के भन्दाखेरि चेक चाहिँ ब्ल्याङ्क चेक र निवेदनमा धेरै फरक हुन्छ तपाईँको त्यही पनि नेपाली कागज र सेतो कागजमा धेरै फरक हुन्छ मलाई थाहा छ अनि निवेदनमा तोक लगाएर केही हुँदैन अनि त्यसमा भनेको छैन कि यस्तो होला उस्तो होला भनेर भनेको छैन होला त्यसका तात्विक असर पर्ला तपाईँले भनेको चिज तात्विक असर पर्ला अब परिसके पनि होला तर तात्विक असर के हुन्छ भन्दाखेरि चाहिँ तात्विक असर गर्दा के हुन्छ भन्दाखेरि चाहिँ अब सम्बन्धित पक्ष बसेर शिक्षा शाखा छँदैछ उसले ब्याङ्कमा चिठी भारतले लेख्दैन बोलाएर मात्रै के हो कसो बुझेर मात्रै उसले लेख्ने हो र निर्णय गराउने हो र एकचोटि विद्यालय व्यवस्थापन समिति र प्रवलाई चाहिँ बोलाएर यहाँ समिति बसेर निर्णय गर्ने हो अब भयो चोरी भएको पहिले चोरी भएको आज चोरी भएको नै हो यो उहाँले अस्ति भन्न आउनुभएको चोरी भएको पहिल्यै हो अब चोरी भएर उहाँलाई चाहिँ स्पेसमा करोड पनि उहाँलाई सोधेको छ त्यो पनि उहाँले आफै भन्नु मलाई थाहा छैन आफै भन्नुभएको हो अब यसमा के भयो भन्ने कुरा चाहिँ किन म गइनँ म जान पनि चाहँदैन किन गइनँ भन्दाखेरि मेरो पहिलो प्रायोरिटी के छ भन्दाखेरि चाहिँ योजनाहरू सक्ने योजनाहरूलाई पनि हामी बाहिर भिड्छ देख्नु भएको छ मेरो पहिलो प्रायोरिटी के हुन्छ भन्दाखेरि चाहिँ यहाँको योजनाहरू सम्पर्क गैंडावा गाउँपालिकाको पैसा भुक्तानी दिने काम गरेको भुक्तानी दिने मेरो पहिलो प्रायोरिटी यो के हुन्छ भन्दाखेरि चाहिँ यो मैले काममा लगाएको छु मैले काम लगाउँछु शाखाले काम गर्छ शाखाले काम गर्यो भने त मेरै काम गर्ने अघिल्लो हुन्छ तर शिक्षा शाखालाई पनि त यो कुरा ध्यानमा दिनुपर्छ नि तुरन्तै यसलाई ध्यान पर्म पर्छ सकेदेखि यस्तो होला जस्तै मुक्तिधाममा जुन खाता खोल्न लगाइयो त्यतिखेर पहिलाको जुन प्रिन्सिपललाई जानकारी नदिइकन नयाँ प्रिन्सिपलको उसमा चाहिँ रोबर खाता खोल्यो त्यस्तै विष्णुपुरामा हुने हो कि भन्ने उहाँहरूको के हो भइसकेको छ मुक्तिनाथ नामको र यहाँकोमा हामी चाहिँ अलिकति फरक विषय हो उहाँ चाहिँ हामीले चाहिँ रोकेका हौँ धेरै वर्ष धेरै टाइम रोकेको यो पनि हामीले अहिलेसम्म रोकेकै छौँ निवेदन आयो निवेदन दर्ता गरी वास्तविक यसलाई चाहिँ खाता खोल्ने हटाउने हट्न पनि अझै के छ भन्दाखेरि चाहिँ अझै विधि प्रक्रिया नपुगेको पाइन्छ त्यो कुन ठाउँमा थियो स्कुल यो सबैलाई पुरा तपाईँ हामीलाई मात्र हेर्नुपर्छ यसमा भएको जो नजिक हुनुहुन्छ उहाँलाई थाहा होला फेरि त्यही ठाउँमा पुर्याउनु खोजिएछ होइन सुन्नुहोस् खोजिएछ होइन सुन्नु नि तेस्रो यथार्थ कुरो सुन्नुहोस् पहिला बोल्न दिनु नि तपाईँहरू होइन यहाँ शिक्षा शाखा चौधरी सर बोल्नु म शिक्षा शाखाको हैसियतभन्दा अलिकति बाहिर गएर बोलेछ किन कारण के हो भने त्यहाँको स्थिति जति मलाई थाहा छ यदि
छोटो बसेर हुन्न यो अलिकति लामो बजार जति त्यहाँको स्थिति मलाई थाहा छ र त्यहाँ जति मैले योगदान गरेको हो सायद यहाँ कसैले पनि गर्नु भएको छैन। त्यो कसरी उठाए, कति मरे, कति मेहनत गरे त्यो सबैलाई थाहा छ यहाँलाई। तपाईँले मात्र होइन, यो पुरा एरियालाई थाहा छ। त्यति मेहनत गरेर गएको त्यहाँ पुगेको स्कुललाई आजको प्रजिल्यो समितिले खेडा माग्नुभएछ। म एउटा दोष दिन्न, म त्यहाँ दोष भएको सबैको म पटक पटक भन्दै आएँ। असोज महिनादेखि तपाईँहरू मिल्नुहोस्, यो संस्थालाई धारा बन्द गर्नुहोस्, जसरी हुन्छ तपाईँहरू मिल्नुहोस्, काम गर्नुहोस्, अगाडि बढाउनुहोस्। मैले गरेको चाहिएको योगदान तपाईँहरू बर्बाद नबनाउनुहोस्, किनभने त्यो मेरो व्यक्तिगत होइन, यो सामाजिक संस्था हो, समाजले पाउनुपर्ने हो। तर मेरो कुरालाई आजसम्म कसैले वास्ता गरेन। मलाई त्यहाँ जति प्रार भइरहेको सबभन्दा पीडा मलाई छ। यहाँ कसैले उहाँले पनि छैन, तपाईँले पनि छैन, कसैले छैन यहाँ। त्यहाँ मैले चाहिँ आफ्नो रगत पसिना बगाएको हो। बिहानदेखि साँझसम्म ड्युटी गर्थेँ। मलाई न शनिबार थाहा थियो, न दसैँ थाहा थियो, न तिहार थाहा थियो। मलाई म खेतबारीमा बटिया गरेर त्यहाँ पुऱ्याएको हो। यही हुनुहुन्छ, यही अवसर अर्को पनि हुनुहुन्छ। एक दिन कसैले भनिदिउँ नि कि म आएर म चाहिँ ओभर टाइम काम गरेको हो, त्यो पीडा मलाई थाहा थियो। तर मैले उहाँहरूको हातमा सुम्पिदिएँ, तपाईँहरू राम्रोसँग गर्नुहोस्, चलाउनुहोस्, मिलेर गर्नुहोस्। यसरी मिल्यो भने राम्रो कुरो हुने हो। आपसमा फुट्नुहुन्छ भने बर्बाद हुन्छ। तपाईँहरू जसरी हुन्छ भने मिल्नुहोस्, चलाउनुहोस्। अब त्यसमा त्यो मोटर सोटर टिका टिप्पणी नगर्नुहोस्। हेर्नुहोस्, त्यो मोटर आजको कुरो होइन, त्यो बहुत पहिलाको कुरो हो। अब मोटर आज 3 दिनमा आउँछ, अहिलेसम्म नआएको पत्ता लगाएको कुरो अहिले जे छ त्यो त्यतातिर जाम। आवेशमा आएर जुसुकै काम गर्दाखेरि बर्बाद हुन्छ, म त्यही भन्छु। वास्तवमा यो जे जति भयो यही टेबल हो, यही ठाउँ हो। मुक्तिधामको बारेमा हामी यसरी टेबल टक गरिरहेको थियौँ र अर्को कुरा चाहिँ नगरियोस्, यो विधि विधान पूर्वक मिल्दैन, गलत छ है भन्दै ताकेता गर्दा आखिर काम चाहिँ भयो। म भुक्तभोगी, सङ्गठनका साथीहरू, सङ्घका साथीहरू भुक्तभोगी र चाहिँ काम भयो। अझ त्यो चाहिँ विवाद यति बिजारोबाट यति ठुलो भयो कि समाधान गरिरहेको चाहिँ छैन। बस त्यस कारणले यो पनि नहोला भन्न सकिँदैन भन्ने मलाई लाग्यो र मैले चाहिँ यो कुरा साबित गरेको। यदि यसमा हाम्रा प्रशासकीय प्रमुखजीको चरित्र हानि भएको छ, मानहानि भएको छ, म त्यसप्रति चाहिँ क्षमाप्रार्थी छु। तर यो काम यहाँ आउनुभन्दा पहिला त्यो समितिले हरिश्चन्द्रलाई प्रबाट हटाएको कम्प्युटर चोरी दुनियादारी अभियोग जो त्यहाँ छ नि, त्यसप्रति एक पटक यो टेबलले हरिश्चन्द्र त हिजो अस्ति यहीँ आइरहेको थियो, हेडमास्टर हो कसरी हट्यो आउनु पर्थ्यो, प्रश्न आउनु पर्थ्यो। उहाँले तोक लगाइसकेपछि त्यो त मेरो पनि चरित्र हत्या भयो। त्यहाँ जोडिएका बालबालिका, समग्र शिक्षक स्टाफ सबै चरित्र हत्या भयो। समग्र शिक्षा गैंडावा गाउँपालिकाभरिका शिक्षकको चरित्र हत्या भयो। त्यस कारणले त्यसमा मेरो चाहिँ खेद छ र उहाँलाई पीडा हुन्छ भने मलाई पनि पीडा हुन्छ। तर मेरो पीडाको लागि छिनो खानु गरियोस् र उहाँको जो पीडा छ म त्यसप्रति क्षमा प्रार्थी छु। तर यस व्यक्तिगत रूपमा अनि एउटा कुरा, मैले कुनै व्यक्तिलाई होइन, मैले पाउने न्याय पाउने ठाउँबाट त्यसको लागि चाहिँ यो कसरत गरेको, यो अभ्यास गरेको, गर्नुपर्ने बाध्यता आएको। मेरो कुनै व्यक्तिसँग कुनै रिसिभी छैन। उहाँ सरसँग हामी भेटघाट हुँदा कहिल्यै त्यस्तो हाम्रो चाहिँ भएन। कहिले हामी मुख मोडिएर जाउँ भन्ने कदापि कहिल्यै चाहिँ भएको चाहिँ होइन। त्यस कारणले यदि यसमा त्रुटि भएको ठिक गर्नुहुन्छ भने म त मेरो त घाँटीले रेडियो बराबर चाहिँ छ। यसमा मैले भने भएको दुईवटा शब्द धेरै भन्नु, त्यो लेखेको चिज सब ओके ठिक छ, उहाँको क्षमाको कुनै अर्थ राख्दैन। प्रमुख प्रसाद अधिकारी भनेको भए ठिक हुन्थ्यो, चिरिचिरी घिमिर गर्न जोडिएको छ। यसलाई कुनै पनि चाहिँ अर्थमा क्षम्य छैन। नाम जोडिएपछि नामले गल्ती गरेका छैन। नाम त अर्कोले दिने नाम हो, नामले के गरेका छैन, प्रमुख अधिकारीले गरेको भए नाम चाहिँ राख्नु भनेको चाहिँ कतिको चाहिँ सान्दर्भिक हो र कतिको चाहिँ बुद्धिमत्ता हो भन्ने कुरा चाहिँ उहाँ हो। यसमा नि उहाँले भनेका शब्दमा नि म सन्तुष्ट छैन। त्यसलाई पछिमा पो राख्छु। अब भनेर गल्ती गरेर हाल्न पछिमा प्रतिमा आएर हुन्छ, हुँदैन नि। यसमा म दृढ छु, किनभने नाम चाहिँ जोड्नु हुन्न जहिले गर्दाखेरि। के छ भने अब कसैको निवेदन आउने बित्तिकै अब हामीले त्यो निवेदन हामी दर्ता गर्दैन, लिएर जा पनि हामी भन्न मिल्दैन। कसैले लाए पनि हामीले निवेदन दर्ता गरेका छौँ। त्यही अनुसार चाहिँ जुन उनीहरू निवेदन लिएर आयो त्यो दर्ता भएको छ।
अब काम प्रक्रिया अघि बढाउनलाई देशमा कुनै पनि ठाउँमा नियम र कानुन छ, विधान छ, शिक्षा समिति छ, त्यसपछि तपाईँको शिक्षा नियमावलीहरू छ, शिक्षा नियमावली अनुसार नियम कानुन अनुसार चाहिँ काम अगाडि बढ्ने हो। त्यसमा सबैले ढुक्क हुन पर्यो, नत्र भने योभन्दा पनि माथि अर्को निकायहरू छ। गलत भयो भने निर्णय तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ, निर्णय छ, निकाय छ, दबाब दिएर आन्दोलन गरेर सङ्घ सङ्गठन बोलाएर देशमा केही हुनेवाला छैन। खालि नियम र प्रक्रिया अनुसार सबै काम अगाडि बढ्छ। यति ढुक्क हुनुहोस्, म योभन्दा बढी बोल्दैन। जस्तै अध्यक्षज्यू, हजुरले जुन गाउँपालिकाले, तपाईँले भन्दा पनि विशेष गरी गाउँपालिकाले मुक्तिधाम आधारभूत विद्यालयमा जबरजस्ती नयाँ प्रिन्सिपल नियुक्त गर्नुभएको छ, त्यसैको सिलसिला विष्णुपुरा माविमा पनि हुने हो होइन? त्यसको आधारहरू के हुन् र मुक्तिधाम र विष्णुपुरा माविमा के फरक हो, कसरी समाधान हुन्छ? मेरो सही कुरा भन्नुभयो। अहिले चाहिँ गाउँपालिकाले कसैलाई पनि प्रधानाध्यापक बनाउँदैन, राइट? न प्रधानाध्यापक नियुक्त गर्छ। एकदमै त्यसको प्रक्रिया हुन्छ, विधि हुन्छ। विधि र प्रक्रियाबाट नियमावलीबाट बन्छन्। किनभने वान्ट निकालेर प्रधान त्यो अध्यक्ष बने प्रधानाध्यापक बन्नुहोस्, तपाईँ हेडमास्टर बन्नुहोस् भने गाउँपालिका कसैले भनेको छैन। खालि जुन त्यहाँ सिस्टम छ, सिस्टममा आएका छन्। अब मुक्तिधामको कुरो के थियो भने शिक्षकहरू तलब पाएका थिएनन् त्यति बेला, अनि त्यहाँ विद्यालय व्यवस्थापनले पनि चाहिँ चासो लिए थिएन। त्यहाँका शिक्षकहरू हाइ गरिरहेको थिए, अनि हामीलाई मजबुरी थियो कसैले श्रम शोषण नगरौँ। उनीहरू उहाँ विद्यालय व्यवस्थापन समितिले लिएर आयो, हामीले तपाईँहरू तलब खुलाउनुहोस्, पछि के नियमावली नियम कानुन जे भेट्छ त्यो अगाडि चाहिँ हामी कार्यक्रम अगाडि बढाउँला भनेर म भनिदिएको थिएँ। त्यो त समाधान भएन छ, झन् बल्झे अब के छ, अब त्यसमा समाधान गर्ने 2 चोटि 3 चोटि मैले बोलाएँ। त्यसको समाधान गर्ने मतलब चाहिँ मुक्तिधाम आधारभूत विद्यालयमा जस्तो विष्णुपुरामा नि हुन्न, अन्य ठाउँमा पनि त्यस्तो हुँदैन। नियम कानुन जहाँ भेट्छ त्यस्तो हुन्छ, नियम कानुन अनुसार जान्छ। मतलब निवेदन दर्ता हुँदैमा कुनै पनि विद्यालयहरू प्रशासकहरू डराउनु परेन विद्यालय, त्यस्तो परेन। तिनीहरूको मान्यता त्यही छ सबै। मतलब तपाईँ हटिसक्नु भएको छ, तपाईँ प्रिन्सिपल हुनुहुन्न? मलाई थाहा छैन म हटेको, मलाई आधिकारिक जानकारी पनि छैन। मसँग सबै चेक छ, लेटर पेड छ, छाप छ, विद्यालयको सब आवश्यक महत्त्वपूर्ण कागजातहरू मसित छ। किर्ते छाप बनाइएछ, किर्ते लेटर पेड बनाइएछ, किर्ते प्रवाह बनाइएछ, सम्पूर्ण ठाउँमा मसित छ। त्यसको लागि त अध्ययन भइरहेछ, आवश्यक कारबाही प्रक्रिया अगाडि बढिरहेछ भन्ने कुरा गर्नु हो त अध्यक्ष? होइन, त कारबाही प्रक्रिया त त्यो छिनोफानो त 1 वर्ष होइन 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ नि त। बल्ल आज गर्छ खातामा सालभरिमा। तपाईँ आफैले नलिएको भन्ने कुरा नि त छ नि। होइन, कहाँ नलिएको, म कतिचोटि यहाँ भन्न पनि आएको कार्यालयमा। प्रक्रिया अल्झिन्छ भने त्यहाँनिर ममाथि त्यही प्रक्रिया लागू नहोला भन्ने आशंका गर्न नमिल्ने होइन। आशंका त्यही हुन्छ जे हुँदै गरेको छ। त्यस कारणले यदि त्यो होइन भने आजै प्रतिबद्धता हुनुपर्छ। त्यस्ता प्रक्रिया हुँदैन, त्यस्ता हरेक गतिविधि चाहिँ रोकिन्छ र हामी चाहिँ कदापि त्यस्ता हुनु पनि दिँदैनौँ। हाम्रो चाहिँ अध्यक्ष के छ त्यो, अब हामी छोटोमा जाऊँ है, जिस्टमा जाऊँ होइन, टुङ्गै हालौँ होइन। सबैले बुझ्न पर्यो, प्रधानाध्यापक बनाउने काम कर्तव्य गाउँपालिका हो कि विद्यालय व्यवस्थापन समितिको हो? हजुर, हामीले किन आक्षेप लगाइएको छ, गाउँपालिकाले किन आक्षेप लगाइएको छ? काम कर्तव्य कसको हो? त्यो विद्यालय होइन, निमित्त प्रह हुँदै थप अर्को नयाँ निमित्त प्रह बनाउनु भयो भन्ने कुरा छ। गाउँपालिकाको काम होइन बनाउने, कहीँ अधिकारमा लेखेको छ गाउँपालिकाले प्रधानाध्यापक होइन, बनाओस्। विद्यालय व्यवस्थापन समितिले दिएको निवेदनलाई तपाईँले सदर गरिदिनु भएछ त होइन? विद्यालय व्यवस्थापन समितिको काम हो। विद्यालय व्यवस्थापन समितिले जे निर्णय गर्छ अध्यक्ष प्रधानाध्यापक बनाउनु त्यसको काम हो। गाउँपालिकामा जानकारी गराउने काम। तर एउटा भनिरहेको छु, प्रधानाध्यापक बनाउँदाखेरि विद्यालय समितिका पदाधिकारीहरू हुन्छन्। अब अर्को सचिव चाहिँ सदस्य सचिव छैन भने अब कुन नियममा लेखेको छ सदस्य सचिवको सही चाहियो अनि मात्रै चाहिँ प्रधानाध्यापक हटाउन पाइयो? कहाँ लेखेको छ, कुन ठाउँमा लेखेको छ, कुन नियमावलीमा छ? हामी त नियमावली पढ्ने हो नि, नियम कानुन अनुसार नै अगाडि बढ्ने हो। हामी नियमभन्दा बाहिर त कहीँ जाँदैनौँ। जस्तै मुक्तिधाममा चाहिँ पहिलाको निमित्त प्रहलाई हटाइएको कुनै जानकारी गराउनु भएको छैन, तर अर्को निमित्त प्रहले काम गरिरहेछ। तपाईँ गएर त्यो विद्यालय व्यवस्थापन समितिसित सोध्नुहोस्, त्यसको अध्यक्षसित सोध्नुहोस्, त्यसको जवाब तिनीहरू दिन्छन्। अर्कोको जवाब मैले दिन पाउँछु? विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य के हो त्यो भन्न मात्रै। त्यही त हजुरले, त्यही त गाउँपालिकाले
त्यसको जवाब दिन पनि आफूले त्यही त गाउँपालिकाले विद्यालय व्यवस्थापन समितिले दिएको निवेदनलाई नै तपाईँ सदर गरिदिनु भयो भन्ने कुरा भयो कि त्यही मैले गरेको छु, त्योभन्दा बाहिर गएको छैन। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य त्यसलाई ओभरटेक हामीले गर्नु होइन। बरु जहाँ अलिकति प्रसार छ, जहाँ आश्चर्य छ, त्यसको छानबिन होस्। शिक्षकको सरुवा गर्छ, यही गाउँपालिकाले वडाको सिफारिस माग्छ। एउटा हेडमास्टरलाई हटाउनको लागि वडाको सिफारिस माग्नु परेन? वडाको प्रतिनिधिको सिग्नेचर त्यो माने पाउनु परेन? एउटा हेडमास्टर सरुवाको लागि वडाको सिफारिस चाहियो, एउटा हेडमास्टर हटाउनको लागि त्यो वडाको सिफारिस चाहिएन? विद्यालय सुनवाई कहाँ? गाउँपालिकामा अरू कहाँ हुन्छ सर? ठाउँ चाहियो। एकदम उहाँको क्वेसन छ। विद्यालय व्यवस्थापनमाथि मुद्दा हाल्नु न, त्यसको सुनवाई त हामी यहाँ गरिहाल्छौँ। विद्यालय व्यवस्थापन गल्ती गऱ्यो भनेर त आउनु पर्यो नि। तपाईहरुले पनि होइन, विद्यालय व्यवस्थापन गल्ती गऱ्यो त्यसको छानबिन गर्ने निकाल तपाईहरु पनि हुन्छ। कसरी छाप लाग्यो त्यसमा? कहाँबाट छाप आयो? हो त्यही त यहाँ निवेदनमा कहाँबाट त्यही त छाप आयो? विद्यालयको माइनर रजिस्टर उहाँसँग छ, विद्यालयको छाप उहाँसँग छ। अब विद्यालयको खाता सबै चाहिँ कार्यालयमा छ भने लेटर प्याड उहाँसँग छ भने कसरी पऱ्यो कहाँबाट छाप आयो? जिम्मेवार व्यक्ति उहाँ हो, केही गल्ती भयो होला, बसेर स्पष्टीकरण लिन पर्थ्यो। त्यो स्पष्टीकरण लिएन। तो हातबाट तो साँचो नझिकिकन तो छाप कहाँबाट आयो? निवेदनमा छाप कहाँ लाग्यो? निवेदन यहाँ दर्ता हुन्छ बिना चलानी नम्बरको। सबै कुरा रजिस्टर लेटर प्याड सबै ठिक हो, बाहिर बनाइए